पैसा लिन आउने यही हो, पैसा लिन आउने यही हो, यसैले पैसा लिएर गए हो हैन। अब घर सर बनाए दुनिया बनाए सबै सक्यो, अब अहिले फेरि छोरी चाहियो उहाँ त्यतिमा राखेर चाहिँ किन उहाँ है तपाईहरु उहाँ भएको बेलामा यसलाई बिकाइ। अब तपाईहरुलाई डाउट लाग्छ भने म घर गएर कागज छ कागज छ यही हो मेन यही हो मेन यही हो पैसा मैले मार्छु भने देखान त ल देखान मिडियामा देखान मिडियामा अदालतले देखाउँछ कि मिडियामा के देखाउँछ किन अदालतले किन देखाउँछ पहिले देखाइस् त्यो मिडियामा देखाउँछ ल देखान च्यालेन्ज ओपन च्यालेन्ज देखान मेरो छोरीलाई माया साइकोलोजिकल इफेक्ट हुने कुरा मेरो भयो डबल ग्रेजुएसन बच्चा अलि बिरामी हुन्छ मैले भन्दा छु भगवान कसरी ढाडे मैले पहिलादेखि भन्दा छु निकाल्छु फेरि के मतलब होइन म बच्चाको लागि जे पनि गर्छु म बच्चाको लागि जे पनि गर्छु बुझ्यौ तिम्रो होइन बच्चाको लागि ज्यान दिन्छ ज्यान बुझ्यौ लाज लाग्नु फिर जाना होता है लास्ट वाला बाबू ये सब लास्ट वाले से उनका सही है ना उनका लास्ट वाले सही है यार बेरोजगार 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 कितना बच्चा है बच्चा निकाल्ने वातावरण हो नि झगडा नगर्नु झगडा गरेपछि बच्चा कसरी निकाल्नु हामी पनि बोल्दैन दिदी पनि बेचेर यत्रो घटराइसको दिदी पनि बेचेर डिभोर्स गरेर सबै गरेर झुटो झुटो बोल्ने यार मैले भनेको ओपनली मिडिया अड देखाउँदा ल मैले के बोलेछु न देखाउन सक्दैन फेरि भाइ बाबु अब नबोल्नु त्यस्ता सँग बोलेर बच्चा भने सानो कुरा हो बहु अन्त म पनि हैन बहु अन्त भोलि पुलिस आउँछ गोली हाल्नु मलाई मतलब छैन के मेरो बच्चा मलाई हेर्न पर्यो ठिक छ कि छैन के कुन हालतमा छ राइट छ अनि नर्मल कुन हालतमा छ राइट छ बाबा नर्मल त्यसलाई बच्चा चाहिएन अनि हाम्रो सुमको आन्सर बच्चा हेर्न जान्छौ भनेको नि त यत्रो इस्यु नै हुन्थेन नि त हुन्छ त यत्रो इस्यु हुँदैन नि हुँदैन पुलिस किन बोलाउँछ त भइहाल्थ्यो नि अनि बच्चा देखाउने भने वहाँ सागर पनि गर्ने बोलाउँछ ए बच्चा देखाउने भने उनको चाहिएको हुँदैन थियो अनि चाहिएको छैन आरोप लाउनु भएन के चाहिएको छैन झुटो आरोप लाउनु भने किन देखाउन सक्नु भने मैले भन्दा छु मिडिया सबै आजन देखा देखाउन चाहिँ नसक्ने झुटो आरोप लाउनु भएन नि त भक्सर मेरो हैन आरोप पानी पुरी खाएर बलघरमा तपाई सोध्नु होला यहाँ अहिले भर्खर पानी पुरी खान्दै लिएर गएको छ उहाँहरु कसैले सोध्नु होला सोध्नु है अहिले अहिले भर्खर हुन्छ यो पानी पुरी खान्दै भर्खर लिएर गएको मान्छे हुन्छ अहिले बिरामी भनेर नाटक गर्ने समाजमा यो हेर्नु यो परिस्थिति बस्छ हेर्नु सारा सञ्चालन शिक्षण अदालतले पनि यस्तोलाई प्रोत्साहन गर्यो हैन प्रोत्साहन गरिदियो अदालतले पाटन अदालतले दुईपल्ट जिल्लाको ठाउँमा लिएर गएर उतातिर गएर बाहेस गरेर ढुलमेल गरेर पुरा लगाएर बच्चा सानैदेखि म चाहिँ गोमुत हुर्काएर सारा बच्चा हो के पुलिस यो राष्ट्रपति हो यो के विद्या भण्डारी हो यो विद्या भण्डारी नै बनायो विद्या भण्डारी भन्नु पर्छ त यो त्यसले का गरे के गरी रातो दिन गाड राखेर पनि चुलाग्नु नि के जस्तो मलाई नि सानो सोली कुरा गर्ने किन सानो सोली कुरा गर्ने डड गर्न आको पनि डडन आको सानो सोली कुरा गर्ने हिजो पुलिसको चाहिँ अगाडि पछाडी माजा बालाखाते कोही पनि हो त्यो जनारा हो मलाई त अब सबै आड भनेकै पुलिस भइसक्यो के हाम्रो मान्छेले त यसरी पुलिसले हामी जेलमा गएको हामी आतंक गर्नु गएको हो र मेरे को बच्चा कोई बच्चा कोई के बात छ भोलि मेरो बच्चाले के भन्नु म छोड्दिन नि फेरि जेलमा हाल्नु पर्छ है जेलमा हालेर मै हाल्छु जेलमा म जेलमा हैन मै सलाइ दिन्छु त्यसलाई कोदिनु पर्छ कोसिन ल बच्चा किन नदेखा के